त्यो भन्छ नि बिरालो रिसायो भने खम्बा चिथोर्छ भनेर अस्ति काङ्ग्रेसका एकजना नेताले युवा नेता गगन थापाले भन्दै हुनुहुन्थ्यो एउटा अर्थशास्त्री भनेको स्वर्णिम उहाँले नै हो तपाईँ र तपाईँ जस्ताको नियत खराब रहेछ उपस्थित सम्पूर्ण महानुभावहरूमा एकमुष्ट जय देश जय गल्ती सर्वप्रथम त भयो देवघाटको पावन माटोलाई यो पवित्र धरतीलाई नमन गर्न चाहन्छु र यो पवित्र धरतीको कसम खाएर यो देवघाटको पावन माटोको कसम खाएर म तपाईँसँग यो वाचा गर्न चाहन्छु कि एकपटक हाम्रो उम्मेद्वार स्वर्णिम वाग्लेलाई विश्वास गर्नुहोस् र यो क्षेत्रको प्रतिनिधिको रूपमा विजयी गराएर पठाउनुहोस् यदि पुराना पार्टीहरूले जस्तै तपाईँसँग विश्वासघात भयो भने तपाईँहरूसँग गरेका वाचा पुरा गरिएन भने कमसे कम म चाहिँ अर्को पटक घन्टीको तर्फबाट यहाँ भोट माग्न आउँदिन यो म देवघाटको चाहन्छु आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू राजनीतिलाई पेसा होइन समाज सेवा मान्ने र हरेक ठाउँमा जान्नेलाई छान्ने भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको नीति हो र जान्नेलाई छान्ने नीतिको सर्वोत्कृष्ट उदाहरण तनहुँ दुईको हाम्रो उम्मेदवार स्वर्णिम वाग्ले हुनुहुन्छ त्यस कारणले मलाई उहाँको जितमाथि पूर्ण विश्वास छ म यहाँ भोट माग्न आएको होइन किनकि भोट त हाम्रै नै आउने हो मलाई पूर्ण विश्वास छ विजयी हुने स्वर्णिम वाग्ले नै हो मलाई पूर्ण विश्वास छ र यो विश्वास मेरो ओभर कन्फिडेन्स होइन मलाई किन स्वर्णिम वाग्लेको जितमाथि विश्वास छ भने मलाई तपाईँ तनहुँका मतदाताहरूको विवेकमाथि विश्वास छ मलाई तपाईँको न्यायप्रियतामाथि विश्वास छ मलाई तपाईँको परिवर्तनको सपनामाथि विश्वास छ यदि केही गरी यो चुनावको नतिजामा तलमाथि भयो भने हामीले प्रश्न गर्नुपर्ने हुन्छ कि साँच्चीकै नेपाली जनताले परिवर्तन खोजेको हो कि होइन साँच्चीकै हामीले परिवर्तनको सपना देखेको हो कि होइन समृद्धिको सपना देखेको हो कि होइन हामीलाई हाम्रो देशको परिवर्तन र समृद्धि चाहिएको छ कि छैन यदि चाहिएको छ भने स्वर्णिम वाग्ले जस्तो उम्मेदवारले नजिते कस्तोले जित्छ त्यस कारण मलाई उहाँको जितमाथि पूर्ण विश्वास छ हामीले भन्यौँ हिजो हामीले हरेक ठाउँबाट आवाज उठायौँ तपाईँले उठाउनु भयो हामीले उठायौँ आफ्नो ठाउँबाट हामीले सबैले आवाज उठायौँ कि राजनीतिमा अनुभवको कमी भयो विज्ञताको कमी भयो विज्ञता नभएका योग्यता नभएकाहरूको राजनीतिमा बोलबाला भयो हामी तपाईँहरूलाई अन्तर्राष्ट्रिय स्तरको प्रख्यात अर्थविज्ञ उम्मेदवारको रूपमा दिँदैछौँ यस्तो विज्ञले नजिते कस्तोले जित्छ हामीले सधैँ भन्यौँ हरेक ठाउँमा शैक्षिक योग्यताको प्रमाण पत्र खोजियो हरेक ठाउँमा शैक्षिक योग्यताको सर्टिफिकेट खोजियो सरकारी कार्यालयमा कार्यालय सहयोगी हुन पनि सर्टिफिकेट चाहिने तर नेता हुन कुनै सर्टिफिकेट नचाहिने हामी वर्ल्डको A1 योग्यता भएको विश्व मञ्चमा नेपालको आर्थिक प्रतिनिधित्व गरेर जाने राष्ट्रिय योजना आयोगको नेतृत्व गरिसकेको यस्तो अर्थविज्ञ विकासविद स्वर्णिम वाग्ले जस्तो उम्मेदवार दिँदैछौँ यस्तो योग्य उम्मेदवारले नजिते कस्तोले जित्छ मलाई उहाँको विजयप्रति पूर्ण विश्वास छ आज स्वर्णिम वाग्लेका विरुद्ध उठेका जति पनि उम्मेदवारहरू हुनुहुन्छ उहाँहरूप्रति म सहानुभूति व्यक्त गर्न चाहन्छु र म एउटा चुनौती पनि दिन चाहन्छु आज देशको अर्थतन्त्र धराशायी भएको छ आज कर्मचारीलाई तलब खुवाउन सक्ने क्षमता हाम्रो सरकारसँग राज्यसँग नहुने स्थिति आएको छ आज हाम्रो देश श्रीलङ्का हुने भविष्यवाणी अर्थविज्ञहरूले गरिरहेका छन् यस्तो बेलामा के हामीलाई स्वर्णिम वाग्ले जस्तो अर्थविज्ञ सांसदको रूपमा चाहिँदैन हाम्रो अर्थतन्त्रको कथाले हाम्रो देशको कथाले स्वर्णिम वाग्लेलाई मागेको छैन अनि मागेको छ भने यस्तो उम्मेदवारले नजिते कस्तोले जित्छ त्यस कारण देवघाटको कृपाले यो दिव्य धामको आशीर्वादले तपाईँहरू सबैको विवेक र न्यायप्रियताले मलाई विश्वास छ स्वर्णिम वाग्लेलाई तपाईँले
अत्यधिक बहुमत दिएर देशको सबभन्दा बढी मतदाताले रेकर्ड राखेर जिताउनु हुनेछ यो विश्वास म तपाईहरुको पालमा व्यक्त गर्न चाहन्छु यहाँ स्वर्णिम वाग्लेले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवारी दिइरहँदा कतिपयलाई औढा भएको छ कतिपयलाई साह्रै हठात वज्रपात परेको छ त्यो भन्छन् नि बिरालो रिसायो भने खम्बा चिथोर्छ भनेर कांग्रेसका एकजना नेताले युवा नेता गगन थापाले भन्दै हुनुहुन्थ्यो कि हामी त चेलनेल भोगेर आएका आन्दोलन गरेर आएका प्रिय गगनजी त्यही आन्दोलन गरेको कारणले त्यही त्याग र बलिदान गरेको कारणले तपाईँप्रति मेरो मनमा अलिकति सम्मान त थियो तर तपाईँको त्यो भाषणपछि मलाई विश्वास भयो त्यो आन्दोलन गरिरहँदा पनि तपाईँ र तपाईँ जस्ताको नियत खराब रहेछ त्यतिखेर तपाईँहरूले परिवर्तन ल्याउला नेपाली जनताको जीवनमा समृद्धि ल्याउला भनेर आन्दोलन गरेको होइन रहेछ जीवनभरि त्यही आन्दोलनको ब्याज खाउला र सत्तामा बसाउला भनेर गरेको रहेछ हामी जीवनभरि मन्त्री प्रधानमन्त्री भइरहला भनेर गरेको रहेछ यदि होइन भने यदि होइन भने यो माइक विपक्षीको परे जस्तो छ धर्म गरेर पुण्य कमाउने भन्ने हाम्रो एक किसिमको धार्मिक दीक्षा पनि रहँदै आएको छ तर यो सत्कर्म हुनुपर्ने धर्म गरेर पुण्य कमाउन सकिने खालको राजनीतिलाई नेपालमा पाप र पापीहरूको झुण्डले कब्जा गरेर राख्दाखेरि यो सम्पूर्ण राजनीतिक अभ्यास यति फोहोरी यति दूषित बनेको छ कि समाजका अन्य अङ्गहरू अर्थतन्त्रका कुराहरू सामाजिक विकासका कुराहरू अन्तर्राष्ट्रिय सम्बन्धका कुराहरू कूटनीतिकै कुराहरू पर्यावरणका कुराहरू भौतिक पूर्वाधारका कुराहरू सबै ठप्प भएर बसेका छन् सबै नीतिको मूल नीति राजनीति भनिन्छ तपाईँहरूले यो कुरा धेरै ठाउँबाट धेरै पटक सुनिसक्नु भएको छ तर राजनीति असल ठाउँमा नआउँदाखेरि राजनीतिक संस्कार असल नहुँदाखेरि राजनीतिलाई सेवा र धर्म र पुण्य कमाउने एउटा सत्कर्मका रूपमा तपाईँले अगाडि नबढाउँदाखेरि देश नै बन्धक भएर बस्दो रहेछ भन्ने कुराको ज्वलन्त उदाहरण हाम्रै प्रिय देश नेपाल बनेको छ त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीले धेरै छोटो समयमा सभापति रवि लामिछानेको अथक प्रयास र सम्पूर्ण टिमको निरन्तर मेहनतले यति छोटो समयमा एकै पटकको धक्कामा राष्ट्रिय पार्टी बनेर 20 सिट जितेर शानदार उपस्थिति जुन संसदमा जनाउन सक्नुभयो त्यो नेपाली राजनीतिक इतिहासमा एउटा उल्लेखनीय अध्यायको रूपमा सभाका लागि दर्ज भएको छ तर हामी त्यसै त्यतिकैमा रोकिनेवाला छैनौँ अब यो अन्तरिम अध्याय लेख्ने एउटा बेला आएको छ 12-2 रमेश खरेल चितवन 2 फेरि रवि लामिछाने र तनहुँ 1 स्वर्णिम वाग्लेलाई तपाईँहरूले शानदारसित जिताएर पठाइदिनु भयो भने राष्ट्रिय स्वतन्त्र पार्टीको संसदमा उपस्थिति 22 हुन्छ अहिले नेपालको सबभन्दा ठुलो दलको करिब 88 छ सामान्य गणितले पनि 22 x 88 तर म तपाईँहरूलाई यति भन्छु त्यो 88 बराबर यो 22-वालाहरूको निष्ठा यो 22-वालाहरूको योग्यता यो 22-वालाहरूको कमिटमेन्टले चाहिँ त्यो बराबरको अवस्थामा पुग्छ जस्तो मलाई लाग्छ त्यसैले सङ्ख्या टाउको पनि गनिन्छ लोकतन्त्रमा 1-1 मतको महत्त्व हुन्छ संसदमा पनि बहुमतका खेलहरू हुन्छन् 2/3 खेलहरू हुन्छन् टाउको गन्नै पर्छ तर अन्तमा कहिलेकाहीँ एउटै व्यक्तिले सिङ्गो संसद हल्लाइरहेको पनि हामीले देखेका छौँ तपाईँ कल्पना गर्नुहोस् 22 यो देशलाई म परिवर्तन गर्छु अहिलेसम्म जे भुगिराखेका छौँ जे देखिराखेका छौँ त्यो अस्वीकार्य छ हाम्रो सन्ततिका लागि पनि यो देश अब बनाउनै पर्छ भनेर त्यो पेटमा आगो त्यो ऊर्जा त्यो फुटफुटी त्यो सङ्कल्प लिएर आएको यो जमातले के गर्छ भन्ने एउटा सानो झलक त तपाईँहरूले विगत 2-3 महिनामा नै देखिसक्नुभयो र
राष्ट्रिय स्वतन्त्र पार्टीका 101 सांसदहरूले कस्तो तयारीका साथ कस्तो होमवर्क गरेर कति अन्तर्राष्ट्रिय अभ्यासहरूलाई चाहिँ ग्रहण गरेर नेपाली सार्वजनिक संस्थाहरूलाई झकझक्याएर यो लोकतन्त्रलाई यो पूर्ण यो अपुष्ट लोकतन्त्रलाई कसरी जनउत्तरदायी बनाउने यो राजनीतिलाई कसरी फोहोरी राजनीतिको आगबाट बाहिर निकाल्ने भनेर एउटा भ्रष्टाचार रहित राजनीतिको चाहिँ अभ्यास जुन सुरु गरेका छन् त्योलाई तपाईँहरूले अब हामी तिनजना संसदमा प्रवेश गर्दै गर्दाखेरि त्यो झन् सशक्त भएर जान्छ र अर्को 4.5-5 वर्षमा हामीले देखाउने कामकै बलमा परिणामकै बलमा नतिजाकै बलमा हामी कम्तीमा पनि सामान्य बहुमत र एकवटा सरकार बनाउने हैसियतमा हामी पुग्ने आश्वासन पनि म दिन चाहन्छु मलाई पनि तपाईँहरू जस्तै चिन्ता हुन्थ्यो यो देश किन बन्दैन किन केही हुँदैन हामी व्यवस्था परिवर्तन जति गऱ्यौँ 46 सालको आन्दोलन भयो 62-63 आन्दोलन भयो हामीले परिवर्तनको लागि हरेकचोटि आवाज उठायौँ तर यो देश कहीँ पनि पुगेन हामीले पटक पटक भन्यौँ अनेक अनेक नारामा हामी अड्केर बस्यौँ माओवादीले भन्यौँ सबैलाई हेऱ्यौँ पटक पटक माओवादीले हेऱ्यौँ एकपटक भन्यौँ झ्याप्प भोट हाल्यौँ कहाँ पुग्यो आज हामी 5 वर्ष खेर गयो हाम्रो समृद्धि हाम्रै पालामा भन्यौँ अर्को 5 वर्ष खेर गयो बुढो भयौँ हामी दारी सेतो भयो मेरो तर केही पनि भएन जहाँको त्यहीँ भयौँ म चलचित्र बनाउन लाग्दै थिएँ चलचित्रको नाम थियो डामाडोल चलचित्र बनाऊ भन्ने थियो तर देशै डामाडोल भएको बेलामा मैले चलचित्र बनाउन कसरी बस्छु पहिला देशै बनाऊ भन्ने रुकुटीका साथ म मेरा सभापति आदरणीय रवि लामिछाने दाईलाई हौसलेमा हैसे गर्दै म उहाँको पछाडि लागेँ र आज प्रतिनिधि सभा सदस्यको हैसियतमा सांसद भएर संसद भवन छिरे संसद भवन छिरेपछि के देखियो त्यहाँ त अर्कै एउटा राजनीतिक चलचित्र छ अर्कै खालको माहौल छ कठाको छ त तपाईँहरूलाई भनिदिउँ डाक्टर साहबले हिसाब गर्नुहोला एक दिनको संसदको खर्च 10 लाख रुपियाँ छ आज विश्व बैठक भयो 2 करोड रुपियाँ खर्च भयो हामीले के पायो तपाईँहरूलाई थाहा छ एउटा नियमावली मात्रै 2 करोड खर्च गरेर पाएको हो यो देशको भाग्य र भविष्य परिवर्तन गर्न सक्ने सामर्थ्य गरेर भएको एउटा अर्थशास्त्री भनेको स्वर्णिम उहाँले नै हो एउटा अर्थशास्त्री भनेको स्वर्णिम उहाँले नै हो र त्यो व्यक्ति तपाईँको भाइ छोरा भतिजा तपाईँको छिमेकी तर तपाईँको भाग्य विधाता हो तर एउटा शर्त छ त्यसको निमित्त एउटा शर्त छ कि तपाईँहरूले अलमल नगरिकन उहाँलाई भोट हाल्नुपर्छ यसपटक म गतिशील राजनीतिमा विश्वास गर्ने मान्छे हुँ मलाई पनि लाग्छ मौका पायो भने 5-10 वर्षमा काया फरक गर्न सकिन्छ संसारका धेरै मुलुकहरूमा त्यस्तो भएको छ जापानमा ठुला ठुला परमाणु बमहरू भए तर जापानले 20 वर्षभित्रमा अमेरिकी डलरको उसको मौजदात अमेरिकामा भएको भन्दा बढी उसले जम्मा गरे देशभक्ति भनेको त्यो हो हामी देशलाई हेरेर हामी अगाडि बढ्ने हो हामीले आफ्नो परिवार हेर्ने आफ्नो गुठ हेर्ने आफ्नो भाइ साथी भनेर हेर्ने कि हामीले देश हेर्ने आज देशलाई अगाडि बढाउनका निमित्त देश प्रेम चाहिन्छ देशभक्ति चाहिन्छ र देशभक्तिले ओतप्रोत भएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई र त्यो पार्टीले उठाएको विश्व स्तरको प्रकाण्ड विद्वान डाक्टर स्वर्णिम उहाँजीलाई मतदान गरेर तपाईँहरूले यो अभियानलाई अगाडि बढाउनुहुनेछ मैले नेपाली काङ्ग्रेसमा लामो समय आफ्नो जिन्दगी बिताएँ मेरो जवानी त्यहीँ गयो मैले रगत पसिना सिन्चेर त्यो पार्टीलाई एउटा अग्रगामी सोच र दृष्टिकोणसहित त्यो पार्टी अगाडि बढोस् भन्ने हिसाबले निरन्तर म लागेँ आज नेपाली काङ्ग्रेस हल्न चलेको स्थितिमा छ नेपाली काङ्ग्रेसले निकास दिन सकेन प्रजातान्त्रिक मूल्य र पद्धतिलाई स्थापित गर्ने उसको ऐतिहासिक जिम्मेवारी निर्वाह गर्नका निमित्त ऊ कहीँ न कहीँ चुक्यो अरू त अरू काङ्ग्रेस एक्लैले खुट्टा टेक्न सकेन र काङ्ग्रेस गठबन्धनको सहारामा
कांग्रेस आफ्नो इतिहास बजाउन पट्टि लागेको छ। मेरो कांग्रेस पट्टि विपत्ति भयो, एक वर्षदेखि म आज कांग्रेस छैन, म स्वतन्त्र छु। मैले कांग्रेसका ठुला ठुला नेताहरूलाई अनुरोध गरे, तपाईँहरूले बाटो बिराउँदै हुनुहुन्छ, तपाईँहरू सचिएर हिँड्नुहोस्। तपाईँहरूले आफ्नो आधारभूत सिद्धान्त तपाईँले छोड्नुभयो, तपाईँको जग भाँसिएको छ, तपाईँहरूले सुध्रिनुपर्छ भनेर भन्दा उहाँ सुध्रिन चाहनु भएन र उहाँ गठबन्धनमा हुनुभयो। म गठबन्धनको विरोधी हुँ, हामी गठबन्धनका विरोधी हुँ।